2072 वैशाख 12 को महाविनाशकारी भूकम्प र त्यसपछि लगातार आएका पराकम्पका कारण काठमाडौँ लगायत मुलुकभर ठूलो परिमाणमा जनधनको क्षति भयो। विश्व सम्पदा सूचीमा सूचीकृत काठमाडौँको धरहरा, हनुमान ढोका, काष्ठमण्डप र रानी पोखरी लगायतका संरचना ध्वस्त भए। भूकम्पपछि गठन भएको राष्ट्रिय पुननिर्माण प्राधिकरण गठन भए पनि राजनीतिक अस्थिरताका कारण प्राधिकरणको नेतृत्व स्थिर नहुँदा पुननिर्माणको काम प्रभावकारी बन्न सकेन। पछिल्लो समय नेकपा नेतृत्वको सरकार गठन भएपछि पुनर्निर्माण केही हदसम्म सहज रूपमा सुचारू भयो, जसका कारण एक वर्षको अवधिमा महानगरपालिका क्षेत्रमा धरोहर र मठ मन्दिरको पुनर्निर्माण कार्य 10% भएको छ। 50% पुनर्निर्माण कार्य सम्पन्न हुने चरणमा पुगेको महानगरको दावी छ। महानगरभित्र रहेका मठ मन्दिरहरू जो भूकम्पबाट पीडित भएका छन्, सम्पदाहरू करिब चाहिँ 60% जति चाहिँ निर्माण चाहिँ सम्पन्न हुने र अगाडि बढ्ने क्रममा छ। भूकम्पबाट क्षतिग्रस्त कतिपय संरचनाको पुननिर्माण नेपाल सरकार पुरातत्व विभागबाट भइरहेको छ। कतिपय प्राविधिक कारण आगामी आर्थिक वर्षबाट सुरु हुने महानगरले जनाएको छ। बाँकी 40% कार्य सम्पन्न गर्न करिब 40 करोड रुपियाँ लागत लाग्ने महानगरको अनुमान छ। आएको अधिकार क्षेत्रभित्र पर्ने सम्पदाहरू अब कोही त पुरातत्वभित्र पनि पर्छन् होइन, अब पुरातत्वले पनि सिफारिस गरेका पुरा महानगरभित्र परेका यी चाहिँ योजनाहरू अब 60% चाहिँ हाम्रो कम्प्लिट भयो होइन, अब यो चाहिँ अगाडि बढ्यो क्रममा छ, कोही चाहिँ निर्माण सुरु भयो, कोही चाहिँ अब कम्प्लिट हुने क्रममा छ, यो सुरु भइसकेको छ। जो 40% छ चाहिँ आगामी चाहिँ हामी आर्थिक वर्षभित्र चाहिँ हामी कम्प्लिट गर्छौँ। काठमाडौँ महानगरपालिका अन्तर्गतका व्यक्तिगत घरहरूको निर्माणका लागि निशुल्क नक्सा पास गर्ने र पहिलो र दोस्रो किस्ता बराबरको रकम भुक्तानी पुरा भएको महानगरपालिकाले जनाएको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ आनन्द गुरुङ, काठमाडौँ।